नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। स्थायी राजधानी दाङबाट औपचारिक कार्य शुभारम्भ, स्थानीय उत्साहित। पाँच महिनामा सरकारको बजेट खर्च 25%, पुँजीगत खर्च 9% मात्रै। इरानी फुटबलरलाई मृत्युदण्ड सजाय सुनाइयो, हिजाब नलगाई भएको प्रदर्शनमा समर्थन गरेको आरोप। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपालले बङ्गलादेशसँग खेल्ने। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तम घास गुल्मी। अब समाचार विस्तारमा। प्रदेशसभाबाट निर्णय भई स्थायी राजधानी राप्ती उपत्यका देउखुरी दाङ तोकिएको लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानीबाटै औपचारिक रूपमा कार्य शुभारम्भ गरेको छ। राप्ती उपत्यकाको मसुरियामा रहेको मुख्यमन्त्रीको कार्यालय क्षेत्रमा वृहत कार्यक्रमको आयोजना गरी प्रदेश राजधानी स्थानान्तरण कार्यले औपचारिकता पाएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन्दले लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी दाङबाट सेवा प्रारम्भ एवं मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको झण्डोत्तोलन गरेपछि राजधानी स्थानान्तरण कार्यले औपचारिकता पाएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन्दले बुधबारको भव्य समारोहले प्रदेश सभाको महत्वपूर्ण निर्णय कार्यान्वयन भएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुख शेरचन्दले प्रदेश सरकार र मुख्यमन्त्रीको कार्यालयबाट राजधानी स्थायी राजधानीमा लै सेवा प्रारम्भ थालेको प्रति सरकारलाई धन्यवाद समेत दिनुभएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारको बजेट खर्च 24.26% बराबर देखिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 17,93,83,73,00,00,00 रुपियाँको बजेट ल्याएको थियो, जसमध्ये मङ्सिर मसान्तसम्ममा 4,35,21,11,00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 ,
पुँजीगत खर्च करिब 9% बराबर मात्रै देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार मंसिर मसान्तसम्ममा संघीय सरकारको पुँजीगत खर्च 33,99,16,00,000 रुपियाँ बराबर छ। चालू आर्थिक वर्षका लागि सरकारले पुँजीगत शीर्षकमा 3,80,38,45,00,000 रुपियाँ बराबर बजेट छुट्याएको छ। हालसम्मको पुँजीगत खर्च 8.94% बराबर हो। यस्तै चालू शीर्षकमा विनियोजित कुल 11,83,23,51,00,000 रुपियाँ बजेट मध्ये हालसम्म 29.94% खर्च भएको छ, जुन 3,54,25,69,00,000 रुपियाँ बराबर हो। वित्तीय व्यवस्थापनतर्फ 2,30,21,77,00,000 रुपियाँ बजेट छुट्याइएकोमा मंसिर मसान्तसम्ममा 46,96,26,00,000 रुपियाँ बराबर खर्च भएको छ, जुन खर्च वित्तीय व्यवस्था शीर्षकमा विनियोजित बजेटको 20.4% बराबर हो। यसरी हेर्दा हालसम्म सरकारको पुँजीगत खर्च भन्दा वित्तीय व्यवस्थापन शीर्षकमा भएको खर्च बढी देखिएको छ। यही अवधिमा सरकारको राजस्व संकलन 24.52% बराबर रहेको छ। चालू आर्थिक वर्षका लागि कुल 14,03,14,70,00,000 रुपियाँ आन्तरिक राजस्व उठाउने र 55,45,83,00,000 रुपियाँ वैदेशिक अनुदान दिने सरकारको लक्ष्य रहेको छ। हालसम्म आन्तरिक राजस्व संकलन 3,26,89,00,000 रुपियाँ अर्थात वार्षिक लक्ष्यको 23.3% बराबर छ। साथै यस अवधिमा सरकारले 3,41,59,00,000 रुपियाँ अर्थात वार्षिक लक्ष्यको 6.16% वैदेशिक अनुदान लिएको छ।
वन तथा वातावरण विभागले तोकिएको मापदण्ड पूरा नगरी सञ्चालन हुने सवारी साधनलाई शुक्रबारदेखि 1,00,000 रुपियाँ जरिवाना गर्ने भएको छ। विभागले गत मंसिर 22 गते सूचना प्रकाशन गरी वायु प्रदूषणको मुख्य कारण गाडीबाट निस्कने धुवा र खुला रूपमा जलाउने फोहोर रहेको भन्दै प्रदूषण जाँच गरी तोकिएको मापदण्ड पूरा गरेर मात्र गाडी चलाउन आग्रह गरेको थियो। प्रदूषण जाँच नगरेका गाडीलाई कार्यवाही क्षति जरिवाना गरिने विभागले जनाएको छ। विभागले प्रदूषण जाँच गरेर मात्रै गाडी चलाउन आग्रह गरेको छ। विभागले गाडीको धुवा निष्कासनको अवस्थाबारे परीक्षणलाई प्रभावकारी बनाउन समेत भनेको छ। अहिले धुवा परीक्षण गर्दा मापदण्ड भन्दा धेरै प्रदूषण गराइरहेका गाडीलाई एकपटकका लागि मर्मत गरी अवस्था दुरुस्त राख्न दिने गरेकोमा पुस 1 गतेदेखि विभागको परीक्षणमा प्रदूषण जाँच पास हुन नसक्ने गाडीलाई 1,00,000 रुपियाँसम्म जरिवाना गर्ने चेतावनी विभागले दिएको छ। देशभर चिसो बढेको छ। चिसो बढेसँगै जल तथा मौसम विज्ञान विभागले चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। विभागले देशका केही भूभागमा बिहानी पख हुस्सो कुहिरो लाग्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेको हुनाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। अबको केही दिन बिहानको समयमा देशका धेरै स्थानमा हुस्सो कुहिरो लाग्ने तथा मध्याहसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना छ। वर्षा गराउने उल्लेखनीय मौसम प्रणाली देशभर नै नरहेको विभागले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। चन्द्रकोट गाउँपालिकामा निशुल्क वृहत स्वास्थ्य शिविर सञ्चालन हुने सम्बन्धी अत्यन्त जरुरी सूचना। चन्द्रकोट गाउँपालिका गुल्मीको आयोजनामा यही मिति 2079 पौष 1 र 2 गति चन्द्रकोट गाउँपालिकाको केन्द्र शान्तिपुर बजार स्थित गाउँ कार्यपालिकाको भवनमा विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिने भएकाले सम्बन्धित बिरामीहरूले सम्पर्क गरी मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौ। शिविरमा उपलब्ध हुने सेवाहरू वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर मनबहादुर केसी सहितको टिमद्वारा मुटु रोगका बिरामीहरूको जाँच तथा उपचार, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर कल्पना कुमारी श्रेष्ठ द्वारा मृगौला रोग सम्बन्धी चेक जाँच तथा उपचार, वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठक तथा वरिष्ठ जनरल प्र्याक्टिसनर एवं इमर्जेन्सी मेडिसिन विशेषज्ञ डाक्टर गोविन्द प्रधान सहितको टिमद्वारा जनरल मेडिसिन सम्बन्धी बिरामीहरूको जाँच तथा उपचार, निशुल्क अपरेसन सहित आँखा सम्बन्धी जाँच तथा उपचार, स्त्री तथा प्रसूति रोग सम्बन्धी रोगको जाँच तथा उपचार, निशुल्क भिडियो एक्स-रे सेवा, निशुल्क ल्याब सेवा र निशुल्क औषधि वितरण। साथै लुम्बिनी मेडिकल कलेज पाल्पा तथा देवदह मेडिकल कलेज रूपन्देहीका डाक्टरहरूद्वारा समेत स्वास्थ्य सेवा प्रदान गरिनेछ। साथै जिल्ला स्वास्थ्य कार्यालय गुल्मीको आयोजनामा एकीकृत जनस्वास्थ्य अभियान अन्तर्गत पाठेघरको मुखको क्यान्सर जाँच, पाठेघर खसेकोमा रिङ पेसरी राख्ने, सेतो पानी बग्ने समस्याको उपचार, IUCD र इम्प्लान्ट राख्ने सम्बन्धी सेवा प्रदान हुनेछ। सम्झिनु होला, निशुल्क वृहत स्वास्थ्य शिविर हुने मिति यही पौष 1 र 2 गति, स्थान चन्द्रकोट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय शान्तिपुर गुल्मी। थप जानकारीको लागि सम्पर्क प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भुसाल 98577-67920, स्वास्थ्य शाखा प्रमुख प्रकाश चन्द्र शर्मा 98577-67731 र प्रशासन शाखा प्रमुख शिवज्ञ वाली 98577-69963। आयोजक चन्द्रकोट गाउँपालिका शान्तिपुर गुल्मी। गजबको अफरको साथमा तम्खासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्। ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्खास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079-520-628 र 98
4470140000। आकर्षक कोठा तथा किचन डेकोरेशन का लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसार का पलंग, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधा का लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तम घास गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचारतर्फ। इरानले एक फुटबलरलाई मृत्युदण्ड सजाय सुनाएको छ। इरानी प्रोफेसनल फुटबल खेलाडी अमिर नसर अजदानीलाई महिला अधिकारको पक्षमा भएको प्रदर्शनमा सहभागिता जनाएको भन्दै मृत्युदण्डको सजाय सुनाएको हो। गत नोभेम्बरमा भएको राष्ट्रव्यापी प्रदर्शनमा फुटबलर 26 वर्षीय अजदानी पक्राउ परेका थिए। हिजाब नलगाई सार्वजनिक स्थलमा निस्किएको आरोपमा इरानी प्रहरीले गत नोभेम्बरमा मासा अमेनीलाई पक्राउ गरेको थियो। पक्राउ परेको केही दिनमा उनको शंकास्पद मृत्यु भएपछि इरानमा महिला अधिकार र आधारभूत स्वतन्त्रताको पक्षमा व्यापक जनप्रदर्शन भएको थियो। प्रदर्शनका क्रममा केही प्रहरीका सहयोगीको समेत मृत्यु हुँदा त्यसमा संलग्न भएको आरोपमा अजदानी नोभेम्बर 16 पक्राउ परेका थिए। उनीमाथि भगवान विरुद्ध युद्ध मच्याएको आरोप लागेको थियो। सजाय स्वरूप उनलाई मृत्युदण्डको सजाय गरिएको हो। नेदरल्याण्डमा रहेको अन्तर्राष्ट्रिय व्यावसायिक फुटबल खेलाडी फ्रिफ प्रोले यो समाचारले आश्चर्यचकित भएको बताएको छ। एक वक्तव्य निकाल्दै उसले इरानको यो कदमको कडा आलोचना गरेको छ। उनलाई मृत्युदण्ड दिने फैसला तत्काल फिर्ता गर्न समेत माग गरेको छ। बंगलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल फेडरेशनले शुक्रबार खेल तालिका सार्वजनिक गरेको हो। च्याम्पियनसिप आउँदो फेब्रुअरी 3-9 तारिकसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल, बंगलादेश, भारत र भूटान सहभागी हुनेछन्। राउण्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा फेब्रुअरी 3 आयोजक बंगलादेशसँग खेल्नेछ। यस्तै भूटानसँग फेब्रुअरी 5 र भारतसँग फेब्रुअरी 7 तारिकमा खेल्नेछ। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। स्थायी राजधानी दाङबाट औपचारिक कार्य शुभारम्भ, स्थानीय उत्साहित। पाँच महिनामा सरकारको बजेट खर्च 25%, पुँजीगत खर्च 9% मात्रै। इरानी फुटबलरलाई मृत्युदण्ड सजाय सुनाइयो, हिजाब नलगाई भएको प्रदर्शनमा समर्थन गरेको आरोप। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपालले बंगलादेशसँग खेल्ने। अहिलेलाई बी न्यूज सकियो, अर्को न्यूजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।